प्यारो स्टुडेन्टहरू है, प्यारो विद्यार्थीहरू, र योभन्दा अगाडिको क्लासमा मैले तिमीहरूलाई टेम्परेचरको विषयमा पढाउँदै थिएँ र आज म फेरि तिमीहरूलाई यो क्लासमा म टेम्परेचरको कन्टिन्यू त्यही च्याप्टरमा म लागिरहेको छु। र विशेष गरी आज हामी पढ्नेछौँ भेरिएसन अफ द टेम्परेचर है, एटमोस्फियरिक टेम्परेचर। र यो क्वेसन पनि तिमीहरूलाई 5 मार्क्समा आउनसक्छ र यो पनि इम्पोर्टेन्टै हो भनेर भन्दा हुन्छ। तिमीहरूले यसलाई मार्क गरिराख्नु, किन भनेर भन्दाखेरि वाट आर द कजेस फर द भेरिएसन अफ द टेम्परेचर भन्ने क्वेसन माध्यमिकमा प्रायः नै आउने गर्छ। यो रिपिट हुँदै अल्टरनेटिभ। अब लास्ट इयर तिमीहरूको यो क्लाइमेटको विषयमा आएको थियो है, र यो पालि चाहिँ तिमीहरूलाई जहाँसम्म मलाई लाग्छ यो पनि म्याक्सिमम् चान्सेस छ यो पनि आउने है। र तिमीहरूलाई क्वेसन कसरी आउँछ, तिमीहरूले पेन र खाता लिएको छौ भने लेखिराख, वाट आर द फ्याक्टर द्याट एफेक्ट द डिस्ट्रिब्युसन अफ एटमोस्फियरिक टेम्परेचर। एटमोस्फियरिक टेम्परेचरलाई कन्ट्रोल गर्ने फ्याक्टरहरू चाहिँ के हो भन्ने क्वेसनहरू तिमीहरूलाई क्वेसन यहाँबाट यो च्याप्टरबाट तिमीहरूलाई आउनु सक्छ। र अब हामी पढ्दैछौँ कजेस अफ द भेरिएसन अफ एटमोस्फियरिक टेम्परेचर। एटमोस्फियरिक टेम्परेचरलाई कन्ट्रोल गर्ने फ्याक्टरहरू चाहिँ के हो त्यसको विषयमा चाहिँ अब हामी पढ्दैछौँ। अब हामीलाई थाहा छ के भनेर भन्दाखेरि अर्थमा सबै जग्गामा त के हुँदैन भनेर टेम्परेचर इक्वल छैन नि त है। जस्तै अब अहिले यहाँनिर दार्जिलिङमा मे छ है, मे महिना छ, र पनि अब अहिले मे महिना लागिसक्यो र पनि अहिले यहाँनिर जाडै छ। वेराज अब तल सिलगढीतिर गयो भने हामी टेम्परेचर के पाउँछौँ, बेसी पाउँछौँ, गरम भएको पाउँछौँ। अब कलकत्तातिर गयो भने अझै त्योभन्दा बेसी टेम्परेचरहरू पाउँछौँ। र त्यसको कारण चाहिँ के हो त, त्यसको कजेस चाहिँ के हो, त्यो कजेसको विषयमा चाहिँ अब म तिमीहरूलाई यहाँनिर पढाउन लागिरहेको छु। र विशेष गरी टेम्परेचरलाई इफेक्ट गर्ने कतिवटा यस्तो फ्याक्टरहरू छ जसले चाहिँ के गर्ने गर्छ, कुनै जग्गा एरियाको टेम्परेचरलाई के हुनु बढ्नु अथवा घट्नुमा के गर्ने गर्छ, कन्ट्रोल गर्ने गर्छ है। र त्यो चाहिँ केमाथि डिपेन्ड हुन्छ भनेर भन्दा त्यो एरियाले कतिको इन्सुलेसन के गर्दछ, पाउँदैछ है। इनकमिङ सोलर रेडिएसनले त्यो एरियाले कति पाउँछ त्यो माथि नै डिपेन्ड हुन्छ। बेसी इन्सुलेसन पायो भने अभियसली त्यो जग्गाको टेम्परेचर के भएर जान्छ, बढेर जान्छ। कम्ती पायो भने के हुन्छ, अभियसली त्यो जग्गाको टेम्परेचर के भएर जान्छ, घटेर जान्छ। र यो इन्सुलेसनलाई कन्ट्रोल गर्ने फ्याक्टरहरू चाहिँ के हो, एक नम्बर चाहिँ के छ भनेर भन्दा हामी ल्याटिट्युड नम्बर 1 चाहिँ के अरे भनेर भन्दा ल्याटिट्युड अरे। के हुन्छ अरे भनेर भन्दाखेरि चाहिँ जति ल्याटिट्युड के हुँदै जान्छ अरे, बढ्दै जान्छ अरे, त्यति टेम्परेचर के हुँदै जान्छ, घट्दै जान्छ। जस्तै यो इक्वेटर भयो है, यो 0 डिग्री इक्वेटर भयो, यहाँनिर टेम्परेचर के हुन्छ, बेसी हुन्छ। अब यहाँदेखि जति हामी माथि अथवा के हुने गर्छौँ, तल झर्ने गर्छौँ, त्यति टेम्परेचर के हुँदै जान्छ, घट्दै। यहाँदेखि नर्थपट्टि जाँदाखेरि टेम्परेचर के हुँदै जान्छ, अब घट्दै गर्दै जान्छ। साउथपट्टि जाँदा पनि टेम्परेचर के हुँदै जान्छ, घट्दै जान्छ। त्यसको कारण चाहिँ के हो त भनेर भन्दाखेरि चाहिँ त्यसको एक नम्बर कारण चाहिँ के हो भनेर भन्दा एङ्गल अफ सन्स रे है, सन्स रेको एङ्गल के छ भनेर भन्दा एक नम्बर कारण चाहिँ के हो, इक्वेटरमा गरम भएको कारण चाहिँ के हो त, टेम्परेचर हाई भएको कारण चाहिँ के हो भनेर भन्दाखेरि यो जुन इक्वेटोरियल रिजन छ, यो इक्वेटोरियल रिजनले चाहिँ के हुने गर्छ भनेर भन्दा भर्टिकल रे पाउँछ। अब जब कि यो इक्वेटरदेखि माथि गइसकेपछि चाहिँ यो सनको जुन रे छ त्यो चाहिँ के हुँदै जान्छ, अब्लिक हुँदै जान्छ, स्लान्टिङ हुँदै जान्छ, ढल्किँदै जान्छ। अब याद गर्नुपर्ने कुरा के छ भनेर भन्दाखेरि यो जुन भर्टिकल रे हुन्छ यो चाहिँ जहिले पनि के हुने गर्छ, यो स्लान्टिङ रे भन्दाखेरि चाहिँ के हुने गर्छ, वार्म हुने गर्छ। अब किन भनेर भन्दाखेरि यहाँनिर म एउटा नक्सा बनाउँदैछु है, तिमीहरूले बुझ्ने कोसिस गर किन चाहिँ यस्तो भएको त। किन यो भर्टिकल रे चाहिँ के छ, वार्म छ, यो स्लान्टिङ रे चाहिँ के छ, लेस वार्म छ है। किन चाहिँ कम्ती तातो छ भनेर भन्दाखेरि चाहिँ एक नम्बर कारण चाहिँ के छ भनेर भन्दाखेरि यो जुन भर्टिकल रे छ, यो भर्टिकल रे अफ द सनले चाहिँ के गर्नुपर्छ भनेर भन्दा कम्ती एरियालाई के गर्नुपर्छ, तताउनुपर्छ। एक नम्बर कारण यो भर्टिकल रेले के गर्नुपर्छ, कम्ती एरियालाई तताउनुपर्छ। वेयर स्लान्टिङ रेले चाहिँ के गर्नुपर्छ, बेसी एरियालाई के गर्नुपर्छ, तताउनुपर्छ। अब यहाँनिर तिमीहरूले हेर्दैछ यो स्लान्टिङ रेले के गर्छ, यत्रो एरियालाई तताउँछ। वेयर यो जुन भर्टिकल रे चाहिँ यसले यति एरियालाई मात्रै के गर्नुपर्छ, तताउनुपर्छ। अभियसली अब तिमीहरूले याद गर एउटा के अरे स्टोभमा के गर 1 डेक्ची पानी ततायो भने के हुने गर्छ, अब त्योलाई तातिनु त टाइम लाग्छ नि त। जब कि आधी डेक्ची पानी चाहिँ के हुने गर्छ, त्यो टाइम भन्दाखेरि के हुने गर्छ, छिटो तातिने गर्छ। अर्को कुरो के छ, यो भर्टिकल रे अफ द जुन सन छ त्यो चाहिँ के हुने गर्छ, अब कम्ती डिस्टेन्स ट्राभल गर्नुपर्छ। त्यो एटमोस्फियर जुन एउटा थिक एटमोस्फियर छ, त्यो एटमोस्फियरमा के गर्नुपर्छ, कम्ती डिस्टेन्स ट्राभल गरेर हिँड्नुपर्छ। जब कि यो स्लान्टिङ रेले चाहिँ के गर्नुपर्छ, बेसी डिस्टेन्सलाई के गर्नुपर्छ, कभर गर्नुपर्छ। अब एउटा मान्छे के गर्यो, घुमसम्म कुदेर जाँदैछ, एउटा मान्छे कहाँ डालीसम्म कुदेर जाँदैछ भने अभियसली के हुने गर्छ, अब घुमसम्म कुदेर पुग्ने मान्छे नै के भएको हुन्छ, बेसी थाकेको हुन्छ। जब कि डालीसम्म पुग्ने मान्छे के भएको हुन्छ, कम्ती थाकेको हुन्छ। यो कारणले गर्दा चाहिँ के भएको अरे भनेर भन्दाखेरि यो ल्याटिट्युड जति बढ्दै जान्छ त्यति टेम्परेचर के हुँदै जान्छ अरे, घट्दै जान्छ अरे। अनि जति ल्याटिट्युड के हुँदै जान्छ, घट्दै जान्छ, त्यति टेम्परेचर के हुँदै जान्छ, बढ्दै जान्छ भनेर भन्दैछ।
भने अब अर्को फ्याक्टर छ एटमोस्फियरको टेम्परेचरलाई के गर्ने कन्ट्रोल गर्ने अर्को फ्याक्टर छ हाम्रो अल्टिट्युड र अल्टिट्युड जति बढ्दै जान्छ त्यति के हुँदै जान्छ अरे टेम्परेचर के हुँदै जान्छ घट्दै जान्छ र अस्ति हामीले पढेको थियौँ एटमोस्फियरको लेयर पढ्दाखेरि ट्रोपोस्फियरमा चाहिँ के हुन्छ जति हाइट के हुँदै जान्छ बढ्दै जान्छ 0.6 डिग्री सेन्टिग्रेड टेम्परेचर चाहिँ के हुने गर्छ प्रत्येक 100 मिटरको हाइटमा चाहिँ के हुने गर्छ घट्ने गर्छ त्यो घटनालाई चाहिँ हामी के भन्छौँ नर्मल ल्याप्स रेट भनेर भन्छौँ है र अब त्यो चाहिँ किन हुन्छ त के कारणले गर्दा चाहिँ त्यसो जति हाइट बढ्दै गयो त्यति टेम्परेचर घट्दै जान्छ त भनेर भन्दाखेरि चाहिँ के हुन्छ भनेर भन्दाखेरि एक नम्बर कारण चाहिँ के छ भनेर भन्दाखेरि एटमोस्फियरको जुन मुनिको लेयर छ त्यो मुनिको लेयर चाहिँ के छ भनेर भन्दा बाक्लो छ मोटो भएको कारणले गर्दाखेरि चाहिँ के गर्ने गर्छ भनेर भन्दा अब एटमोस्फियर त सिधै सनरेले तातिँदैन सिधै सनरेले के गर्दैन यसलाई एटमोस्फियरलाई तताउँदैन यो त रिफ्लेक्ट भएको रेले तताउँछ नि त यहाँबाट सर्फेस तातेपछि यहाँ गएको रेले के गर्ने गर्छ तताउने गर्छ नि त है त्यसो हुँदाखेरि के हुने गर्छ अब यो एटमोस्फियर मुनिलो लेयर जुन छ एटमोस्फियरको यो मुनिलो लेयर चाहिँ के भएको कारणले गर्दाखेरि डेन्स भएको कारणले गर्दा बाक्लो भएको कारणले गर्दा चाहिँ यसले चाहिँ के गर्ने गर्छ बेसी हिट के गर्ने गर्छ अब्जर्भ गर्ने गर्छ जब कि माथिल्लोपट्टिको जुन लेयर छ यो चाहिँ के छ जति माथि गयो एटमोस्फियर के हुँदै जान्छ पातला हुँदै जान्छ त्यसो हुँदाखेरि चाहिँ यो जुन माथिल्लो लेयर छ एटमोस्फियरको यो लेयरले चाहिँ के गर्ने गर्छ कम्ती हिटलाई के गर्ने गर्छ अब्जर्भ गर्ने गर्छ यो कारणले गर्दाखेरि चाहिँ के भएको अरे यो जुन के छ जति हाइट बढ्दै जान्छ त्यति टेम्परेचर के हुँदै जान्छ अरे घट्दै जान्छ अरे फर एक्जाम्पल एउटा लुगालाई के गर्नु हामीले अब हिटलाई पनि पानी जस्तो सोचौँ न है एउटा लुगालाई के गरौँ डबल लेयर बनाऊ त्यो लुगा है अब त्यसमा पानी खनाउँ के हुने गर्छ त्यो पानी जति टाइम लाग्छ त्यो पानी तल छिर्नु अब त्यो लुगालाई के गरौँ अब सिङ्गल लेयरमा के गरौँ पानी हाल्यो भने त्यो सिङ्गल लेयरको पानी के हुने गर्छ छिटो छिर्ने गर्छ जबकि डबल लेयरको पानी के हुने गर्छ ढिलो झर्ने गर्छ त्यस्तै हुने गर्छ यहाँ पनि के हुने गर्छ अब त्यो जुन रिफ्लेक्ट भएको जुन सनरे छ रेडिएट भएको सनरे छ त्यसलाई चाहिँ के गर्ने गर्छ मुनिलो लेयर चाहिँ के भएकोले गर्दाखेरि डेन्स भएको कारणले गर्दा चाहिँ के गर्ने गर्छ त्यसले बेसी अब्जर्भ गरेर बिस्तारोसँगले छिर्ने गर्छ जब यहाँ चाहिँ के हुने गर्छ अब माथि पुग्दाखेरि चाहिँ के हुने गर्छ पातला भएको कारणले गर्दाखेरि चाहिँ त्यो के हुने गर्छ छिटो माथि जाने गर्छ जसले गर्दाखेरि अल्टिट्युड जति बढ्दै गयो त्यति टेम्परेचर के हुँदै जान्छ घट्दै जान्छ त्यही कारणले गर्दा चाहिँ के भएको रहेछ भनेर भन्दा दार्जिलिङ हिल्समा छ जसले गर्दा दार्जिलिङको क्लाइमेट हामी के पाउँछौँ चिसो पाउने गर्छौँ दार्जिलिङको एटमोस्फियरिक टेम्परेचर कम्ती तातो हुने गर्छ जबकि सिलगढीको एटमोस्फियरिक टेम्परेचर के हुने गर्छ दार्जिलिङको भन्दा बेसी हुने गर्छ र अर्को एउटा कजेस पनि रहेछ एटमोस्फियरमा टेम्परेचर इक्वली डिस्ट्रिब्युट नभएको त्यो कारण चाहिँ रहेछ इन्भर्जन अफ टेम्परेचर र यो क्वेसन तिमीहरूलाई 3 मार्क्समा क्वेसन आउनु सक्छ जस्तो मलाई लाग्दैछ यो तिमीहरूले मार्क गरेर राख इन्भर्जन अफ टेम्परेचर भनेको चाहिँ के हो त भनेर भन्दा अहिले हामीले पढ्यौँ यहाँनिर के भनेर भन्दाखेरि जति हाइट बढ्दै जान्छ त्यति टेम्परेचर के हुँदै जान्छ घट्दै जान्छ है जति हाइट बढ्दै जान्छ त्यति टेम्परेचर के हुँदै जान्छ घट्दै जान्छ त्यो चाहिँ नर्मल कन्डिसन हो तर कोही कोही बेला कन्डिसन के हुने गर्छ रिभर्स हुने गर्छ उल्टा हुने गर्छ जति हाइट के हुँदै जान्छ बढ्दै जान्छ त्यति टेम्परेचर के हुँदै जान्छ टेम्परेचर पनि के हुँदै जान्छ बढ्दै जान्छ र यो जुन घटना छ यो घटनालाई चाहिँ के भन्ने गर्छ इन्भर्जन अफ टेम्परेचर भनेर भन्छ इन्भर्जन अफ टेम्परेचर अब के हुन्छ नर्मली मैले भने अघि नै तिमीहरूलाई जति हाइट बढ्दै जान्छ त्यति टेम्परेचर घट्दै जान्छ तर अब यो इन्भर्जन अफ टेम्परेचरमा चाहिँ के हुन्छ हाइट बढ्दै जान्छ त टेम्परेचर पनि बढ्दै जान्छ हाइट घट्दै जान्छ त टेम्परेचर पनि के हुँदै जान्छ घट्दै जान्छ र यो विशेष गरी कहिले हुन्छ भनेर भन्दाखेरि चाहिँ जब चाहिँ विन्टरको टाइममा चाहिँ यस्तो घटनाहरू हुने गर्छ जति बेला चाहिँ के हुने गर्छ स्काई चाहिँ के हुने गर्छ आकाश एकदमै क्लियर हुने गर्छ त्यति बेला चाहिँ के हुने गर्छ छिटो के हुने गर्छ जुन हिट छ त्यो के हुने गर्छ रेडिएट हुने गर्छ अब त्यसो हुँदाखेरि मुनिलोपट्टिको लेयर के हुन्छ अर्थको चिसो भइसकेको हुन्छ जबकि माथिल्लोपट्टिको अर्थको एटमोस्फियरको माथिल्लोपट्टिको लेयर के हुन्छ तातोको तातै हुने गर्छ जसले गर्दाखेरि चाहिँ कोही बेला चाहिँ के हुने गर्छ पहाडको टुप्पोहरू चाहिँ के हुने गर्छ पहाडको फेदहरू भन्दाखेरि अथवा प्लेन एरियाहरू भन्दाखेरि के हुने गर्छ तातो हुने गर्छ र यो पनि मैले तिमीहरूलाई भने इन्भर्जन अफ टेम्परेचर भनेको के हो यो तिमीहरूले मार्क गरेर राख है यो किन भनेर भन्दा 3 मार्क्समा यो क्वेसन आउन सक्छ म अब तिमीलाई यो इन्भर्जन अफ टेम्परेचर भनेको के हो कसरी हुन्छ भन्ने कुरा मैले तिमीलाई भनिदिएँ र पनि एकपल्ट तिमीहरूले किताबमा हेऱ्यौ भने चाहिँ अझै राम्रो हुने गर्छ र इन्भर्जन अफ टेम्परेचर पढिसकेपछि अब हेरौँ डिस्ट्रिब्युसन अफ ल्यान्ड एन्ड ओसन है अथवा ल्यान्ड एन्ड सी यसले पनि इफेक्ट गर्ने गर्छ अरे जस्तै कुनै एरिया के छ भनेर भन्दा सीको छेउमा छ
कुनै एरिया सीको छेउमा छ भने के हुने गर्छ अरे सीले चाहिँ के गर्ने गर्छ अरे भने त्यहाँको क्लाइमेटलाई के गर्ने गर्छ मोडरेट गर्ने काम गर्ने गर्छ। जस्तै अब दिनमा घाम लाग्दाखेरि के हुने गर्छ ल्यान्ड के हुने गर्छ छिटो तातिने गर्छ, समुद्रको पानी के हुने गर्छ बिस्तारै तातिन्छ। त्यसो हुँदाखेरि तर अब अर्को के हुने गर्छ घाम अस्ताउने बित्तिकै के हुने गर्छ ल्यान्ड फेरि के हुने गर्छ चिसो भइहाल्छ। जबकि सीको वाटर चाहिँ के हुने गर्छ त्यो चिसो हुनु अझै त्यसलाई टाइम लाग्ने गर्छ। जसले गर्दाखेरि चाहिँ अब त्यो वरिपरि कोस्टल एरियाको छेउछाउमा त्यो सीकै विन्ड के गर्दै गरेको हुन्छ डुल्दै गरेको हुन्छ। त्यसो हुँदाखेरि त्यहाँको टेम्परेचरलाई के हुँदैन बेलुका चिसो हुनु दिँदैन। त्यसको मतलब के भनेर भन्दाखेरि जुन एरिया के छ भनेर भन्दाखेरि सीको नजिकमा छ त्यो एरियामा टेम्परेचर एकदम बढेर पनि जाँदैन एकदम घटेर पनि जाँदैन। जबकि के हुने गर्छ अब जुन चाहिँ एरिया चाहिँ सीदेखि के छ एकदमै टाढोमा छ त्यस्तो एरियामा चाहिँ के हुने गर्छ अब टेम्परेचर हाई भएको बेलामा एकदमै हाई हुने गर्छ, चिसो भएको बेलामा एकदमै के हुने गर्छ लो भएको बेलामा एकदमै चिसो लो हुने गर्छ। त्यही कारणले गर्दाखेरि चाहिँ के हुने गर्छ अरे मुम्बई जो चाहिँ कोस्टल एरियाको छेउमा छ त्यो एरियामा चाहिँ के हुने गर्छ त्यहाँको टेम्परेचर चाहिँ के छ भनेर भन्दा इक्वेबल छ। जबकि यतापट्टि भोपाल है मध्य प्रदेशको भोपाल भन्ने जुन जग्गा छ त्यो एरिया चाहिँ के छ अब सीदेखि टाढो भएको कारणले गर्दा चाहिँ त्यहाँनिर के हुने गर्छ गरममा गरम अनि ठन्डामा ठन्डा हुने गर्छ। अर्को आउँदैछ विन्ड। अब एटमोस्फियरको टेम्परेचरलाई इफेक्ट गर्ने फ्याक्टरहरूमा विन्ड पनि रहेछ। अब जस्तै कुनै एउटा एरिया छ जहाँनिर चाहिँ के हुँदैछ चिसो हावा आउँदैछ है प्रिभेलिङ विन्ड चाहिँ त्यो जग्गाको प्रिभेलिङ विन्ड चाहिँ कस्तो छ भनेर भन्दा कोल्ड छ चिसो छ भने अभियसली त्यो विन्डले के गरिदिन्छ अब त्यो एरियालाई के बनाइदिने गर्छ चिसो बनाइदिने गर्छ। भन्नुको मतलब अब कुनै एरियाबाट के गर्छ तातो हावा आउँदैछ भने चाहिँ अभियसली त्यो एरिया के हुने गर्छ तातै हुने गर्छ। यसरी प्रिभेलिङ विन्डले पनि के गरिदिन्छ कुनै एरियाको टेम्परेचरलाई के गर्ने गर्छ कन्ट्रोल गर्ने गर्छ। अर्को यहाँनिर आउँदैछ ओसन करेन्ट। अब ओसन करेन्ट भनेको के हो तिमीहरूलाई थाहा छ है मुभमेन्ट अफ दि ओसन वाटर फ्रम वान प्लेस टु एनदर प्लेस है हराइजेन्टल मुभमेन्ट अफ दि ओसन वाटर इज कल्ड ओसन करेन्ट है। त त्यो ओसन करेन्टमै कोही तातो हुन्छ कोही चिसो हुन्छ नि त है। र अब कुनै जग्गामा के गर्छ ओसन करेन्ट के गर्छ चिसो ओसन करेन्ट पुग्दैछ है चिसो ओसन करेन्ट पुग्दैछ भने के गरिदिन्छ अरे त्यो एरियाको कोस्टल क्लाइमेटलाई के गरिदिन्छ त्यो ओसन करेन्टले के गरिदिन्छ अब चिसै बनाइदिने गर्छ। भन्नु मतलब क्लाइमेटलाई चिसो बनाइन्छ भनेको त्यो एटमोस्फियरको टेम्परेचरलाई के बनाइदिने गर्छ चिसो बनाइदिने गर्छ। अब कुनै एरियामा के गर्दछ अब फेरि त्यो ओसन करेन्ट जुन छ त्यो चाहिँ के छ तातो छ भने त्यो तातो ओसन करेन्टले के गरिदिन्छ अब त्यो जहाँनिर पुग्छ त्यो एरियाको कोस्टल एरियाको क्लाइमेटलाई के गर्ने गर्छ तातो बनाइदिने गर्छ। त्यही कारणले गर्दा चाहिँ के हुन्छ अरे भनेर भन्दाखेरि नर्थ वेस्टर्न पार्ट अफ युरोपमा चाहिँ के हुने गर्छ भनेर भन्दाखेरि विन्टरको बेलामा पनि के हुने गर्छ टेम्परेचर फ्रिजिङ पोइन्टदेखि मुनि झर्दैन। किन भनेर भन्दा चाहिँ त्यहाँनिर चाहिँ के हुने गर्छ त्यो नर्थ अमेरिकाको गल्फ स्ट्रिमबाट निक्लिने जुन वार्म करेन्ट छ त्यो वार्म करेन्ट चाहिँ के हुने गर्छ विन्टरमा त्यहाँनिर के हुने गर्छ पुग्ने गर्छ। त्यसो हुँदाखेरि विन्टरमा पनि नर्थ वेस्टर्न पार्ट अफ द युरोप चाहिँ के हुने गर्छ रिमेन्स 0 डिग्री एबभ है 0 डिग्रीभन्दा माथि नै हुने गर्छ त्यहाँको टेम्परेचर। वेयरएज त्यही ल्याटिट्युडमा लोकेट अर्को एउटा जग्गा छ नर्थ इस्टर्न पार्ट अफ नर्थ अमेरिका त्यो जग्गा चाहिँ के हुने गर्छ विन्टरमा के हुने गर्छ फ्रोजन हुने गर्छ। त्यहाँ पोर्टहरू सबै के हुने गर्छ बन्द हुने गर्छ। किन भनेर भन्दा त्यहाँ चाहिँ फेरि अब ल्याब्राडोर करेन्ट के हुने गर्छ चिसो करेन्ट त्यहाँनिर पुग्ने गर्छ। त्यसो हुँदाखेरि त्यो डल्लै एरिया नै के हुने विन्टरमा चाहिँ फ्रोजन हुने गर्छ। यो चाहिँ थियो ओसन करेन्टले कसरी के गर्ने गर्छ त्यो एरियाको क्लाइमेटलाई के गर्ने गर्छ टेम्परेचरलाई के गर्ने गर्छ कन्ट्रोल गर्छ। अब अर्को आउँदा चाहिँ के भन्दैछ भनेर भन्दाखेरि स्लोप अफ दि ल्यान्डले पनि के गर्ने गर्छ अरे कुनै एउटा एरियाको टेम्परेचरलाई के गर्ने गर्छ कन्ट्रोल गर्ने गर्छ अरे। अब के हुन्छ अरे भनेर भन्दाखेरि सपोज यहाँ म बनाउँदैछु यहाँनिर है अर्थको नक्सा बनाऊँ यो भयो अर्थ है अनि यो भयो इक्वेटर अब यो नर्दर्न हेमिस्फियर अनि साउदर्न हेमिस्फियर। अब यहाँ चाहिँ के हुन्छ अरे भनेर भन्दाखेरि चाहिँ यो नर्दर्न हेमिस्फियर भयो नर्दर्न हेमिस्फियरमा कुनै ल्यान्ड छ जो चाहिँ कहाँनिर कस्तो छ भनेर भन्दा दुईवटा स्लोप छ। अब हेरौँ यो ल्यान्ड नर्दर्न हेमिस्फियर जुन छ यसको यतापट्टिको स्लोप यो अरे सदर्न फेसिङ साउथ फेसिङ स्लोप अरे है अनि यो भयो नर्थ फेसिङ स्लोप। अब के हुने गर्छ अरे भनेर भन्दाखेरि यो साउथ फेसिङ स्लोप चाहिँ के हुने गर्छ अरे यो नर्थ फेसिङ स्लोप भन्दा चाहिँ के हुने गर्छ तातो हुने गर्छ अरे। वेयरएज सदर्न हेमिस्फियरमा चाहिँ के हुने गर्छ अरे भनेर भन्दाखेरि फेरि अब यो नर्थ फेसिङ स्लोप भयो अनि यो साउथ फेसिङ स्लोप भयो भने यो एरिया चाहिँ के हुने गर्छ अरे नर्थ फेसिङ स्लोप चाहिँ के हुने गर्छ अरे तातो हुने गर्छ अरे जबकि साउथ फेसिङ स्लोप चाहिँ के हुने गर्छ अरे चिसो हुने गर्छ अरे। अब यहाँनिर के हुन्छ म हेरौँ त यहाँनिर एउटा नक्सा बनाउँछु तिमीहरूले राम्ररी हेर यो है यो एउटा माउन्टेन छ यसको यो बनाऊ दुईवटा स्लोप बनाऊ है। अब के हुन्छ सपोज समझ नर्दर्न हेमिस्फियरको कुरा गर्दैछु म है यो साउथ फेसिङ स्लोप अरे यो साउथ फेसिङ स्लोप अनि यो नर्थ फेसिङ स्लोप अरे के छ अब घाम यहाँ छ घाम यहाँ छ। अब घामले के गर्ने गर्छ यो जुन
साउथ फेसिङ स्लोप छ, यहाँनिर घामको के हुँदैछ अब भर्टिकल रे फल्स हुँदैछ। जब के हुँदैछ अब यो नर्थ फेसिङ स्लोपमा चाहिँ घामको के हुँदैछ अब स्लान्टिङ रे के हुँदैछ पर्दैछ, जसको कारणले गर्दाखेरि चाहिँ के हुने गर्छ अरे अब यो स्लोप चाहिँ के हुने गर्छ अरे यो स्लोप भन्दाखेरि चाहिँ के हुने गर्छ अरे वार्मर हुने गर्छ अरे। अब त्यस्तै स्थिति कहाँनिर पनि हुने गर्छ, सदर्न हेमिस्फियरमा पनि हामी त्यस्तै प्रकारको कन्डिसनहरू के गर्न सक्छौँ, पाउन सक्छौँ। र त्यही कारणले गर्दाखेरि के हुने गर्छ अरे भनेर भन्दा हिमालयको जुन सदर्न स्लोप छ नि त्यो चाहिँ के छ अरे नर्दर्न स्लोप भन्दाखेरि चाहिँ के छ अरे तातो छ अरे। अब हिमालय त के छ भनेर भन्दा नर्थ टु साउथ प्यारलल छ नि त है, इस्ट वेस्ट डिरेक्सनमा फैलिएको छ। त्यो जुन साउथपट्टि फर्केको छ हिमालयको स्लोप त्यो चाहिँ के छ अरे भनेर भन्दा नर्थपट्टि फर्केको स्लोप भन्दाखेरि चाहिँ अब चाइनापट्टि फर्केको स्लोप भनौँ न है, इन्डियापट्टि फर्केको स्लोप भन्दाखेरि चाहिँ चाइनापट्टि फर्केको स्लोप चाहिँ के छ चिसो छ, जबकि इन्डियापट्टि फर्केको स्लोप चाहिँ के छ अरे तातो छ अरे। त्यो चाहिँ यो कारणले गर्दा हो भनेर चाहिँ के गर्ने गर्छ भन्ने गर्छ। र अब स्लोप अफ द ल्यान्ड तुरिसकेपछि अब तिमीहरूलाई यहाँ याद गर्नुपर्ने कुरा छ है तिमीहरूलाई, डिस्कस द फ्याक्टर द्याट एफेक्ट द एटमोस्फियरिक टेम्परेचर अफ द प्लेस भनेर क्वेसन आयो तिमीहरूलाई। अनि त्यो क्वेसन कहाँ आएको छ, 5 मार्क्समा त्यो क्वेसन आएको छ भने त्यसको फ्याक्टरहरू चाहिँ तिमीहरूले कतिवटा लेख्नु पऱ्यो, 5वटा फ्याक्टर लेख्नु पऱ्यो है। यहाँनिर थुप्रै फ्याक्टरहरू छ, मिनिमम यहाँनिर कतिवटा दिएको छ 10वटा फ्याक्टरहरू दिएको छ। त्यो 10वटा फ्याक्टरमा मिनिमम तिमीहरूले कतिवटा 5वटा लेख्नु इनफ हो। त्यो 5वटा फ्याक्टर चाहिँ तिमीहरूले के गर्नु पऱ्यो, लेख्नु पऱ्यो। अब यहाँनिर अर्को फ्याक्टर चाहिँ यहाँनिर क्लाउड कभर अनि प्रिसिपिटेसन भन्दैछ है। अब क्लाउड कभर भन्नु त आकाशभरि बादल छ भने अभियसली के हुने गर्छ, आकाशमा बादल छ भने के हुने गर्छ, त्यो दिन चिसो हुने गर्छ। आकाशमा बादल छैन भने त्यो दिन के हुने गर्छ, तातो हुने गर्छ। अब पुरा गरम भइरहेछ, घाम लागिरहेछ, टन्टला पुरै प्याक प्याक भइरहेछ मान्छे है, अब अचानक मुसुलधारे पानी होइन परिदियो भने के हुने गर्छ, टेम्परेचर के हुने गर्छ त्यो जग्गाको झर्ने गर्छ, घट्ने गर्छ। अर्को कुरो के भन्दछ भनेर भन्दा नेचुरल भेजिटेसनले पनि के गर्ने गर्छ अरे एटमोस्फियरको टेम्परेचरलाई के गर्ने गर्छ, कन्ट्रोल गर्नुमा ठुलो रोल के गरेको हुन्छ, प्ले गरेको हुन्छ। सोइलले पनि जस्तै अब तिमीहरूको बलौटे माटो जुन त्यो सेतो खालको माटो हुन्छ है, स्यान्डी सोइल जुन हुन्छ त्यो त अब एकैछिनमा तातिन्छ, एकैछिनमा सेलाउँछ नि त है, त्यसले के गर्न सक्दैन, हिट अब्जर्भ गर्न सक्दैन। जबकि अब के हुन्छ एलुभियल सोइल जुन छ क्ले मिक्स भएको सोइल है, त्यो माटोले के गर्ने गर्छ, बिस्तारै तातिने गर्छ, तर सेलाउनु पनि बिस्तारै तातिन्छ। त्यसो हुँदाखेरि चाहिँ त्यो जग्गाको जुन एलुभियल सोइल भएको जग्गाको टेम्परेचर, एयरको टेम्परेचर चाहिँ के हुने गर्छ, यता स्यान्डी सोइल भन्दाखेरि त्यो एरियाको टेम्परेचर चाहिँ के हुने गर्छ, अलिकति बेसी हुने गर्छ। त्यसै गरिकन अब अर्बनाइजेसन र इन्डस्ट्रियलाइजेसनले पनि के गर्ने गर्छ, एटमोस्फियरको टेम्परेचरलाई कन्ट्रोल गर्ने गर्छ। जस्तै यहीँनिर पनि हामीले हेऱ्यौँ भने के देख्छौँ भनेर भन्दा यो मार्केटबाट प्रोपर मार्केटबाट अलिकति आउटस्कर्टमा गयो भने, अलिकति बाहिर गयो भने के हुने गर्छ, टेम्परेचर अलिकति चिसो पाउँछौँ नि हामी। वेयरएज अब त्यस्तै चिसोमा पनि हामी बजारमा हामी के हुने गर्छ, तातो भएको हामीले के गर्ने गर्छौँ, अनुभव गर्ने गर्छौँ। त्यो चाहिँ के को कारणले गर्दा, मान्छे ग्यादरिङ होइन, भेहिकलहरूको मुभमेन्ट, यो सब कारणले गर्दाखेरि चाहिँ त्यहाँको टेम्परेचर अलिकति के भएको पाउँछौँ, बढेको पाउँछौँ। र यो चाहिँ थियो फ्याक्टर द्याट एफेक्ट द एटमोस्फियरिक टेम्परेचर अफ ए प्लेस। र अब हामी आउँदैछ हिट बेल्टपट्टि लाग्दैछौँ। हिट बेल्ट के हो भनेर भन्दाखेरि चाहिँ अर्थको सबै, अर्थको इच एन्ड एभ्री प्लेसले के गर्दैन भनेर भन्दाखेरि सनको रे इक्वली के गर्दैन, पाउँदैन। किन भनेर भन्दाखेरि यो चाहिँ केमाथि डिपेन्ड गर्ने गर्छ, इन्क्लाइनेसन अफ दि सन्स रे है, घामको रे चाहिँ कतिको ढल्केको छ त्यो जग्गामाथि, त्यो माथि डिपेन्ड गर्ने गर्छ। त्यसो हुँदाखेरि अर्थलाई के गरेको छ भनेर अन द बेसिस अफ इन्क्लाइनेसन अफ दि सन्स रेज द अर्थ हेज बिन डिभाइडेड इन्टु 5 हिट बेल्ट अर हिट जोन्स है। त्यो हिट जोनको विषयमा चाहिँ अब हामी पढ्छौँ। यो इजी छ, तिमीहरूले खालि तिमीहरूले यसमा के गर्नुपर्छ भन्दा ल्याटिट्युड र लन्जिट्युड चाहिँ तिमीहरूले के गर्नुपर्छ, याद गर्नुपर्छ। र हिट जोन्स अथवा हिट बेल्टहरू अर्थको के हो भनेर भन्दाखेरि मैले भनिहालेँ तिमीहरूलाई 5वटा के छ यस्तो हिट बेल्टहरू चाहिँ हामी पाउने गर्छौँ। हिट बेल्ट्स अर्थमा यस्तो हिट बेल्ट चाहिँ कतिवटा छ, 5वटा छ है। नम्बर 1 हो तिमीहरूको, सिधै यो लेख्दिनँ म, सिधै तिमीहरूलाई बताउँदैछु है। नम्बर 1 अब यो ग्लोब बनाऊ अर्थको है। यो भयो इक्वेटर है, 0 डिग्री इक्वेटर। अब यो 0 डिग्री इक्वेटरदेखि हामी आउँ माथि 23.5 डिग्री नर्थ अनि 23.5 डिग्री साउथ। यो जुन बेल्ट छ, यो जुन जग्गा छ, यो एरियामा के हुने गर्छ भनेर भन्दाखेरि जुन सनको रे छ, त्यो सनको रे चाहिँ के हुने गर्छ, भर्टिकली फल्स हुने गर्छ, मोरलेस भर्टिकली फल्स हुने गर्छ थ्रु आउट दि इयर। त्यसो हुँदाखेरि यो जग्गाको टेम्परेचर के हुने गर्छ, एकदमै हाई हुने गर्छ। वर्षभरि नै टेम्परेचर के हुने गर्छ, यो जग्गाको हाई हुने गर्छ, जसले गर्दाखेरि यो एरियालाई के भन्ने गर्छ, टरिड जोन भनेर भन्छ। एउटा टरिड जोन है,
टरिड जोन 23.5 डिग्री नर्थदेखि 23.5 डिग्री साउथ, यो टरिड जोन। यो भयो तिमीहरूको नम्बर 1 एउटा हिट बेल्ट भइगयो है। अब आउँदैछ अर्को हिट बेल्ट छ तिमीहरूको हिट जोन, यहाँनिर हेरौँ 66.5 डिग्री नर्थ, जसलाई हामी आर्कटिक सर्कल भनेर भन्छौँ। अनि अर्को छ 66.5 डिग्री साउथ। यो जुन बेल्ट छ यहाँदेखि 23.5 डिग्री नर्थदेखि 23.5 डिग्री 66.5 डिग्री नर्थ टु 66.5 डिग्री साउथ टु 23.5 डिग्री साउथ। यो एरियामा चाहिँ के हुन्छ अरे भनेर भन्दा जुन सनको रे छ त्यो सनको रे चाहिँ के हुँदैन भनेर भन्दाखेरि एकदमै भर्टिकल पनि पर्दैन, एकदमै के हुँदैन स्लान्टिङ पनि हुँदैन, अब्लिक पनि हुँदैन। त्यसको मतलब मोडरेटली के गरेको हुन्छ, स्लान्ट गरेको हुन्छ है। त्यसो हुँदाखेरि यो जग्गामा के हुने गर्छ, टेम्परेचर एकदमै चिसो पनि हुँदैन तर एकदमै के हुँदैन, गरम पनि हुँदैन। जसले गर्दाखेरि चाहिँ यो जुन बेल्ट छ है, यो बेल्टलाई चाहिँ के भन्ने गर्छ, टेम्परेट जोन भन्छ यसलाई, टेम्परेट जोन। यो भयो नर्थ, अनि यहाँ हौ हामी टेम्परेट जोन साउथ भन्नु मतलब अब कतिवटा बेल्ट भयो, एउटा दुईवटा तिनवटा बेल्ट भइगयो है। अब यहाँदेखि माथि चाहिँ के हुने गर्छ, यहाँदेखि माथि अब हामी यहाँ माथि पोलसम्म पुग्दा कति 90 डिग्री भेट्छौँ, 90 डिग्री नर्थ अनि 90 डिग्री साउथ है। यहाँ चाहिँ के हुने गर्छ भनेर भन्दाखेरि यो एरियामा चाहिँ के हुने गर्छ, अब सनको रे चाहिँ एकदमै के हुने गर्छ, स्लान्टिङ हुने गर्छ, एकदमै छड्के पर्छ। जसले गर्दाखेरि चाहिँ टेम्परेचर एकदमै यो जग्गाको चाहिँ के हुने गर्छ, वर्षभरि नै टेम्परेचर एकदमै के हुन्छ, लो हुने गर्छ। जसले गर्दाखेरि चाहिँ यो जुन बेल्ट छ, यो जुन जोन छ, यसलाई चाहिँ के भन्ने गर्छ, फ्रिजिड जोन भनेर भन्छ अरे, फ्रिजिड जोन भनेर भन्छ। यो भयो नर्थ अनि फ्रिजिड जोन साउथ भन्नु मतलब अब यसरी हामीले के देख्यौँ, 5वटा हिट जोन चाहिँ हामीले भेट्यौँ। एउटा दुईवटा तिनवटा चारवटा 5वटा हिट जोन चाहिँ हामी अर्थमा के गर्न सक्छौँ, पाउँछौँ। अब यहाँनिर म तिमीलाई नक्सा बनाइदिन्छु, हेरौँ है यहाँनिर कसरी हुन्छ भनेर भन्दा यो सन भयो, यो जग्गामा के भयो, अब सनको यी भर्टिकल रे के भयो, फल्स भयो। अब 23.5 डिग्री टु 66.5 डिग्री नर्थ अनि साउथ, यहाँ हेर है, यहाँनिर के छ, त्यस्तो स्लान्टिङ छैन तर भर्टिकल पनि परेको छैन है। अब यहाँदेखि माथि 66.5 डिग्रीदेखि माथि 90 डिग्रीसम्म चाहिँ के हुने गर्छ, यी सन रे एकदमै के हुने गर्छ, यसरी भर्टिकली फल्स हुने गर्छ। जसको कारणले गर्दा चाहिँ थ्रु आउट द इयर नै टेम्परेचर रिमेन्स भेरी लो। यो जग्गामा के हुने गर्छ, टेम्परेचर एकदमै के हुन्छ, कम्ती भएको कारणले गर्दाखेरि चाहिँ अब यो जग्गामा यो जग्गालाई चाहिँ के भन्ने गर्छ, फ्रिजिड जोन भनेर भन्छ। यसरी हामीले जोन हिट बेल्टहरू पनि पढिसक्यौँ। आशा गर्छु तिमीहरूलाई याद भयो होला है। यो त अब यति याद गऱ्यो भने तिमीहरूले यति यो ल्याटिट्युड र लन्जिट्युडको एक्सटेन्सन याद गऱ्यो भने चाहिँ यो तिमीहरूलाई आइहाल्छ, यो हिट जोन कस्तो हुन्छ भनेर है, हिट जोन के हो भनेर। भने आइसोथर्म यहाँनिर एउटा दिएको छ है। आइसोथर्म भनेको चाहिँ के हो त भनेर भन्दा, आइसोथर्म चाहिँ के हो भनेर भन्दा एउटा इमेजिनेरी लाइन हो जसले चाहिँ के गर्ने गर्छ, एउटा पार्टिकुलर पिरियडमा इक्वल टेम्परेचर भएको एरियालाई चाहिँ के गर्ने गर्छ, जोड्ने गर्छ भन्नु मतलब आइसोथर्म के हो, आइसोथर्म आर एन इमेजिनेरी लाइन जोइनिङ द प्लेसेस ह्याभिङ इक्वल टेम्परेचर इन अ स्पेसिफिक पिरियड अफ अर टाइम है। अब यहाँनिर म के गर्दैछु, एउटा नक्सा बनाउँछु। सपोज सम्झौँ यो कुनै एउटा जग्गा अरे, कुनै एउटा स्पोट अरे है, यो एरिया हो। अब यो एरियाको के छ भनेर भन्दाखेरि यहाँको टेम्परेचर 10 डिग्री छ अरे, यो एरियाको 20 डिग्री, त्यसै गरिकन 30 डिग्री, त्यसै गरिकन यहाँको 10 डिग्री, यहाँको पनि 10 डिग्री गरौँ, यहाँ 25 डिग्री, 25 होइन 40 डिग्री, 40 डिग्री ओके, 40 डिग्री, यो एरियाको 5 डिग्री, त्यसै गरिकन यहाँको 10 डिग्री सेन्टिग्रेड, त्यसै गरिकन यहाँको 20 डिग्री दिउँ, यहाँको 30 डिग्री अनि यहाँको 10 डिग्री। अब यहाँनिर हेरौँ के देख्दैछु भन्दा यो जग्गा यो जग्गा यो जग्गा यो जग्गा यो जग्गा सपोज सम्झ्यो मेको मन्थ अरे, यो कुन चाहिँ मन्थ हो, मे अरे। मेमा चाहिँ अब के भयो भनेर भन्दाखेरि यो जुन एरिया छ यो एरियाको टेम्परेचर चाहिँ यस्तो भयो, यो जग्गा यो जग्गा यो जग्गा यो जग्गा यो जग्गाको टेम्परेचर चाहिँ मे महिनामा पनि के हुँदैछ भनेर भन्दा टेम्परेचर चाहिँ के हुँदैछ, एउटै हुँदैछ
अब के गर्ने गर्छ यति बेला एउटा वेदर म्याप भन्ने हुन्छ नि त वेदर म्याप भन्ने तिमीहरूको यही च्याप्टरमा पनि पछाडि छ है इन्डियाको म्याप बनाएको हुन्छ अथवा कुनै एउटा कन्ट्रीको म्याप बनाएको हुन्छ त्यति बेला जनवरी अथवा जुन जुलाईको के गरेको हुन्छ एउटा म्याप बनाएको हुन्छ है त्यो म्यापमा चाहिँ यसरी देखाइन्छ र अब के गर्छु म यो इक्वल टेम्परेचर यो 10 डिग्री भएको टेम्परेचर भएको जग्गालाई के गर्छु यसरी जोड्छु यसलाई जोडेँ यो पनि 10 डिग्री यसलाई पनि जोडेँ यसलाई पनि के गरेँ जोडेँ त्यसै गरिकन अब यो एरियालाई पनि मैले के गरेँ जोडेँ भने यो जुन लाइन छ यो लाइनलाई चाहिँ के भन्ने गर्छ आइसोथर्म भनेर भन्छ आइसोथर्म यो चाहिँ हो इमेजिनरी लाइन काल्पनिक रेखा हो यो तर अब यसरी के गरेको हुन्छ वेदर म्यापमा के गरिन्छ जोड्ने गरिन्छ र यो जुन लाइन छ इमेजिनरी लाइन यो लाइन नै हो आइसोथर्मको कतिवटा क्यारेक्टर के छ भनेर भन्दाखेरि कतिवटा जग्गामा के हुने गर्छ आइसोथर्म एकदमै क्लोज अब यहाँ त मैले 10 डिग्रीको मात्रै कोरेर देखाएँ नि है अब यहाँ 20 डिग्रीको पनि कोर्न सक्छु नि म जस्तै यो भयो 10 डिग्री अब यो 20 डिग्रीको कोरेँ 20 डिग्री यहाँ पनि छ 20 डिग्री यो भयो 20 डिग्री है अब यसरी चाहिँ के गर्ने गर्छ कुनै एउटा एरियाको के गर्ने गर्छ वेदर म्याप के गर्ने गर्छ बनाउने गर्छ र त्यो लाइन जुन जसले चाहिँ के गर्ने गर्छ इक्वल टेम्परेचर भएको एरियालाई के गर्ने गर्छ जोड्ने गर्छ त्यो लाइनलाई चाहिँ के भन्छ आइसोथर्म भनेर भन्छ र आइसोथर्मको थुप्रै क्यारेक्टर छ तर एउटा क्यारेक्टर चाहिँ म तिमीहरूलाई भनिदिन्छु आइसोथर्म सपोज सम्झौ कुनै एउटा एरियाको टेम्परेचर के छ कुनै एउटा एरियाको आइसोथर्म चाहिँ के छ एकदमै वाइडली स्पेस छ अब जस्तै यहाँ आइसोथर्म पोरे यहाँ एउटा आइसोथर्म छ यो आइसोथर्म छ यो दुईटाको ग्याप है तीनटाको ग्याप के छ धेरै छ नि त एकदमै फराकिलो छ है अब यति बेला चाहिँ के बुझ्नुपर्छ हामीले भनेर भन्दा वाइडली स्पेस आइसोथर्मले चाहिँ के बचाउँछ भनेर भन्दाखेरि चाहिँ आइसोथर्म यदि वाइडली स्पेस छ भने चाहिँ के बुझ्नु पर्यो त्यो एरियाको टेम्परेचरमा चाहिँ के छैन बेसी डिफ्रेन्स चाहिँ हामी पाउँदैनौँ टेम्परेचरमा के छैन बेसी डिफ्रेन्स छैन जब कि क्लोजली स्पेस आइसोथर्म अब सपोज सम्झियो यो एउटा आइसोथर्म भयो यहाँ पनि छ यहाँ पनि छ यहाँ पनि छ भने डिस्टेन्स चाहिँ के छ अब यसको डिस्टेन्स भनेर एकदमै के छ यहाँनिर हामीले के देख्दैछौँ क्लोजली के छ स्पेस भएको छ नि यो है अब यति बेला चाहिँ के बुझ्नुपर्छ भनेर भन्दाखेरि चाहिँ यति बेला चाहिँ बुझ्नुपर्छ यो जुन जग्गाको टेम्परेचरको डिफ्रेन्स छ त्यो टेम्परेचरको डिफ्रेन्स चाहिँ एकदमै के छ बेसी छ यी कति टेम्परेचर के भइबस्छ चेन्ज भइबस्छ भन्ने कुरा हामीले के गर्नुपर्छ बुझ्नुपर्छ आइसोथर्मलाई वेदर म्यापमा कोर्दाखेरि कन्टिन्युस कोर्न सकिँदैन जहाँनिर के हुने गर्छ सिज अनि ओसनहरू भेट्ने गर्छ ल्यान्ड अनि सिजको के भएको हुन्छ भेट भएको हुन्छ त्यस्तो जग्गामा आइसोथर्महरू के हुँदैन कन्टिन्युसली के हुँदैन कोरिएको हुँदैन फेरि अर्को कुरो आइसोथर्मले एकअर्कालाई कहिले पनि इन्टरसेक्ट गर्दैन एकअर्कालाई कहिले पनि के गर्दैन क्रस गरेको हुँदैन यो चाहिँ थियो तिमीहरूको आइसोथर्मको क्यारेक्टरिस्टिक्स र यसरी तिमीहरूलाई मैले आइसोथर्म पढाइसकेपछि अब म लाग्दैछु तिमीहरूलाई पढाउन लागिरहेछु ग्लोबल वार्मिङ र रोल अफ ग्रिन हाउस ग्यास ग्लोबल वार्मिङ एन्ड रोल अफ ग्रिन हाउस ग्यास र ग्लोबल वार्मिङ भनेको के हो त भनेर भन्दाखेरि अर्थको जुन एभरेज टेम्परेचर छ ग्लोबल वार्मिङ भनेको के हो त भनेर भन्दा अर्थको जुन के छ भनेर भन्दा एभरेज टेम्परेचर छ त्यो टेम्परेचरमा यदि के भयो भनेर त 0.1, 0.2, 0.3 डिग्री सेन्टिग्रेडको पनि के भयो भनेर भन्दा अलिकति बढेर गयो भने त्यति बेला हामी के भन्छौँ भनेर भन्दा अर्थको त्यति बढ्दाखेरि चाहिँ के हुने गर्छ थ्रु आउट दि अर्थको टेम्परेचर नै के हुन्छ त्यो एभरेज टेम्परेचर भन्दा चाहिँ अलिकति के भएर जान्छ बढेर जान्छ र त्यसलाई नै हामी के भन्छौँ ग्लोबल वार्मिङ भनेर भन्छौँ र त्यो ग्लोबल वार्मिङ के को कारणले गर्दा हुन्छ भनेर भन्दाखेरि चाहिँ यहाँनिर के भनेको छ भनेर भन्दाखेरि कन्टिन्युस बर्निङ अफ फसिल फ्युल्स है जस्तै कोल हामी बाल्छौँ है फरेस्ट फायरहरू हुने गर्छ होइन इन्डस्ट्रीहरूतिर हामी पेट्रोल चलाउँछौँ भेहिकल्सहरूले के गर्ने गर्छ त्यो जुन धुवाँहरू फ्याँक्छ है त्यसले चाहिँ कार्बन डाइअक्साइड के गर्ने गर्छ प्रड्युस गर्ने गर्छ नि त्यो कार्बन डाइअक्साइड चाहिँ गएर अब के गरिदिँदैछ माथि एटमोस्फियरको माथि चाहिँ के गर्दैछ लेयर बनाइदिँदैछ त्यसले भन्नुको मतलब कार्बन डाइअक्साइडको अमाउन्ट के गर्दैछ बढाउँदै जाँदैछ त्यसो हुँदाखेरि के हुनु पाउँदैन बेसी मात्रामा हिट चाहिँ के हुनु पाउँदैन
अर्थबाट के हुनु पाउँदैन, बाहिर स्केप हुनु पाउँदैन, जसको कारणले गर्दाखेरि चाहिँ अर्थको टेम्परेचर जति हुनुपर्ने त्योभन्दा चाहिँ अलिकति के भएर गएको छ, बढेर गएको छ। र त्यही जुन कन्डिसन छ त्यसलाई नै के भन्छौँ हामी, ग्लोबल वार्मिङ भनेर भन्छौँ। र त्यो जुन ग्यास छ जसले चाहिँ के गर्दछ, अब त्यो हिटलाई के हुनु दिएको छैन, स्केप हुनु दिएको छैन, छिरेर बाहिर जानु दिएको छैन, त्यो डल्लै ग्यासेसहरू चाहिँ के हो, ग्रिन हाउस ग्यासेसहरू हो। त्यही ग्यासेसहरू चाहिँ के हो, ग्रिन हाउस ग्यासेस हो भनेर भन्दैछ। र आइपिसिसी यसको फुल फर्म आउनसक्छ तिमीहरूलाई, Intergovernmental Panel on Climatic Change। इन्टरगभर्मेन्टल प्यानल अन क्लाइमेटिक, आइपिसिसी भन्छ, यो कोही बेला आउनसक्छ, आइपिसिसीको फुल फर्म लेख भनेर पनि तिमीहरूलाई क्वेसन आउनसक्छ है। इन्टरगभर्मेन्टल प्यानल अन क्लाइमेटिक चेन्जले चाहिँ के भनेको छ भनेर भन्दाखेरि चाहिँ किन अर्थको टेम्परेचर चाहिँ के हुँदै जाँदछ, बढ्दै जाँदछ भनेर भन्दाखेरि चाहिँ कन्सन्ट्रेसन अफ दि म्याक्सिमम अमाउन्ट अफ ग्रिन हाउस ग्यासेसको कारणले गर्दा चाहिँ अर्थको एभरेज टेम्परेचर चाहिँ के हुँदै जाँदछ, बढ्दै जाँदछ भनेर भन्दैछ। र उनीहरूले के भनेको छ भनेर भन्दा 21st सेन्चुरी भन्नुको मतलब अहिले जुन हामी छौँ यति बेला चाहिँ अर्थको जुन एभरेज टेम्परेचर छ त्यहाँदेखि चाहिँ टेम्परेचरबाट 0.3 डिग्री सेन्टिग्रेडदेखि 1.7 डिग्री सेन्टिग्रेड टेम्परेचर के हुनसक्छ, बढ्ने छ भनेर चाहिँ भनेको छ। यो आइपिसिसीले चाहिँ हाम्रो जुन यो सेन्चुरी छ 21st सेन्चुरी, अहिले चाहिँ यो टेम्परेचर चाहिँ यति बढ्नु सक्छ, यति बढ्छ भनेर चाहिँ यिनीहरूले के गरेको छ, भनेको छ। अब हेरौँ त्यो जुन अर्थको टेम्परेचर बढाउने जुन मैले अघि भने नि माथि गएर लेयर बनाउँछ, कार्बन डाइअक्साइडको मात्रै मैले तिमीहरूलाई इक्जाम्पल दिएँ। अब त्यो टेम्परेचर बढाउने जुन ग्यासेस छ माथि गएर कभर लेयर बनिन्छ, त्यो ग्यासेसहरू चाहिँ कुन कुन हो त, ग्रिन हाउस, त्यो ग्यासेसहरू ग्रिन हाउस ग्यासेस भन्छ तिनीहरूलाई। त्यो ग्यासेसहरू चाहिँ कुन कुन हो भनेर भन्दा सर्ट फर्ममा लेख्ने, हेरौँ। 1 नम्बर कार्बन डाइअक्साइड है, यो एउटा ग्रिन हाउस ग्यासेस। अर्को हो तिमीहरूको मिथेन ग्यास है। अर्को हो तिमीहरूको ओजन O3 है, कार्बन डाइअक्साइड, मिथेन, ओजन, अनि अर्को छ नाइट्रस अक्साइड, नाइट्रस अक्साइड, अनि अर्को ग्यासेस चाहिँ छ तिमीहरूको CFC, क्लोरोफ्लोरोकार्बन भनेर भन्छौँ। यो 1 2 3 4 5वटा यो ग्यासेसहरू, अरू ग्यासेसहरू पनि छ तर इम्पोर्टेन्ट ग्यासेस चाहिँ यो जुन ग्यासेस छ यो ग्यासेसहरू चाहिँ हो तिमीहरूको ग्रिन हाउस ग्यासेस। र यो 5वटा चाहिँ तिमीहरूले रटेर राखेको हुन्छ, कोही बेला ग्रिन हाउस ग्यासको नाम लेख भनेर आउँछ कोही बेला क्वेसनमा है। यो चाहिँ तिमीहरूले रटिराख्दाखेरि राम्रो। र यो ग्यासले चाहिँ के गर्ने गर्छ, अर्थको टेम्परेचरलाई के गर्ने गर्छ, बढाउने काम गर्छ। अब यो जुन ग्लोबल वार्मिङ छ, यो ग्लोबल वार्मिङले चाहिँ के गर्छ त अर्थमा, यसको इफेक्ट के हुन्छ भनेर भन्दाखेरि चाहिँ यो ग्लोबल वार्मिङले चाहिँ 1 नम्बर यसको इफेक्ट चाहिँ अर्थमा के हुन्छ भनेर भन्दाखेरि चाहिँ मेल्टिङ अफ आइस है, अथवा आइस सिट। त्यो आइस सिट चाहिँ के हुने गर्छ अरे, मेल्ट हुने गर्छ अरे टेम्परेचर बढेको। किन भनेर भन्दाखेरि अब हेर है त, आइस फर्म हुनुको लागि त 0 डिग्री सेन्टिग्रेड भन्दा मुनि टेम्परेचर चाहियो नि त है। अब 0 डिग्रीबाट 0.1 अथवा 0.2 नै टेम्परेचर भयो भने त्यो आइस के हुन थाल्छ, अब बिस्तारोसँगले के हुन थाल्छ, मेल्ट हुन थाल्छ। यसरी त्यो आइस मेल्ट हुन थाल्छ। अब अर्थमा अल ओभर त्यो अर्थको टेम्परेचर यसरी बढ्दाखेरि चाहिँ के हुने गर्छ, जति पनि स्नो कभर्ड एरियाहरू छ है, माउन्टेनमा भएको ग्लेसियरहरू छ, अथवा पोलर आइस केप जुन छ आइस सिट्सहरू छ है, अन्टार्कटिकातिर अथवा ग्रिनल्यान्डतिर भएको जुन आइस सिटहरू छ त्यो चाहिँ के हुन थाल्छ अरे, अब पग्लिँदै जाने छ भनेर चाहिँ तिनीहरू पग्लिन्छ। पग्लेर गएर चाहिँ के हुन्छ त भनेर भने त्यो पग्लेर गएर चाहिँ के हुने गर्छ, अब सीमा पस्छ। सीमा पसिसकेपछि चाहिँ सीमा पसेपछि त्यसले के गर्ने गर्छ, सी लेभल के हुने गर्छ, बढ्दै जाने गर्छ। अब यसरी सी लेभल बढेपछि के हुने गर्छ भनेर भन्दा जुन लोल्यान्ड एरियाहरू छ त्यो एरियाहरूमा फ्लड आउनसक्छ है, त्यो एरियाहरू के हुनसक्छ, डुब्नु सक्छ। र साइन्टिस्टहरूको भनाइअनुसार अथवा यो आइपिसिसीले के भनेको छ, आइपिसिसी एक कुरा भन्दैछु है मैले याद गरेर राख, यो आइपिसिसीले के भनेको छ त भनेर भन्दाखेरि यो आइपिसिसीले भनेको छ तिमीहरूको सबभन्दा बेसी ग्लेसियर चाहिँ कहाँनिर मेल्ट हुँदैछ भनेर भन्दा चाहिँ सबभन्दा बेसी ग्लेसियर जुन आइस छ त्यो चाहिँ हिमालयको जुन आइस सिट छ, हिमालयको ग्लेसियरहरू छ, त्यो ग्लेसियरहरू चाहिँ के हुँदैछ, सबभन्दा छिटो के हुँदैछ, रिसिट हुँदैछ अरे, मेल्ट हुँदै जाँदैछ अरे। र अब यस्तै रेटले के भयो, अब मेल्ट भइबस्यो भने आउँदो 2035
यति भित्रमा चाहिँ के हुने गर्छ अरे हिमालयको जति पनि ग्लेसियरहरू छ त्यो चाहिँ कम्प्लिटली के हुने गर्छ भ्यानिस हुने गर्छ भन्नुभयो त यहाँबाट जुन हामीले के देख्दैछौँ त्यो कञ्चनजङ्घाको सेतो देख्दैछौँ त्यो पनि यदि यत्तिकै रेटमा के हुनु हो आइस सिट के हुनु मेल्ट हुनु थाल्यो भने 2035 देखि उता जन्मिने नानीहरूले चाहिँ त्यो के हुँदैन देख्नु पाउने छैन त्यो जुन कञ्चनजङ्घाको जुन हामीले सेतो देख्दैछौँ त्यो चाहिँ अब 2035 देखि उता चाहिँ के गर्न सक्ने छैन देख्नु सक्ने छैन किन भनेर भन्दाखेरि ग्लोबल वार्मिङको कारणले गर्दा त्यो चाहिँ कसले गर्दाखेरि ग्लोबल वार्मिङको कारणले गर्दाखेरि हो भनेर भन्दैछ अर्को के हुन्छ राइज अफ द सी लेभल के हुने गर्छ अरे राइज हुन्छ किन भनेर भन्दा आइस सिट के हुँदैछ मेल्ट हुँदैछ त्यो मेल्ट भएको पानी कहाँ पस्छ त भन्नु त सीमा पस्छ अब के हुन्छ हेरौँ है त यो ल्यान्ड भयो सम्झ यो सी अब यो सी हो है अब के हुन्छ त्यो मेल्ट भएको ग्लेसियरहरू जुन आइसहरू जुन यो सीमा पस्दैछ अब के भयो सी लेभल बढ्यो सी लेभल बढेर यहाँ आइपुग्यो सपोज हुन्छ यति बढ्यो यो समुद्रको पानीको हाइट यति बढ्यो त्यसको मतलब त यो जग्गा त कुनै समयमा थियो नि त एक्जिस्टेन्स थियो नि यो जग्गाको अब के भयो यो एरिया के भयो अब डुब्यो सी लेभल बढेको कारणले गर्दाखेरि यसरी के हुने गर्छ डुब्ने गर्छ अरे र 100 वर्ष बितेको 100 वर्षमा कति 10 to 25 सेन्टिमिटर सी लेभल के भइसकेको छ अरे बढिसकेको छ अरे आजभन्दा 100 वर्ष अगाडि जति त्यो सी लेभल त्यो भन्दाखेरि अहिलेको जुन सी लेभल हेऱ्यौँ भने चाहिँ कति छ 10 to 25 सेन्टिमिटर के भइसकेको छ बढिसकेको छ बिताको जुन 100 वर्ष छ त्यसमा यति बढिसकेको छ सी लेभल भने आउँदो 100 वर्षमा कति हुन्छ अरे 15 to 92 सेन्टिमिटर यति सी लेभल चाहिँ के हुन्छ अरे बढ्ने सम्भावना छ यही रेटमा के भयो ग्लोबल वार्मिङ हुँदै गयो भने के हुन्छ 15 to 92 सेन्टिमिटर सी लेभल चाहिँ के हुनेछ राइज हुनेछ भनेर चाहिँ के भनेको छ आइपिसिसीले के गरेको छ भनिसकेको छ भने अर्को आउँदछ नेचर अफ के हामी के देख्छौँ प्रिसिपिटेसनको नेचरमा हामी के देख्छौँ चेन्ज देख्छौँ त्यो त हामीले अहिले पनि अनुभव गर्दैछ अब सानो नानीहरू तिमीहरूले अनुभव गरेको छैन तर पहिला जस्तो प्रकारको पानी पर्थ्यो हाम्रो रिजनमा पनि त्यस्तो प्रकारको पानीहरू पर्नु छोडिसकेको छ पानीको जुन त्यो फर्म छ है त्यो अर्कै प्रकारको छ पहिला जस्तो प्रकारको पानीहरू यहाँनिर पर्थ्यो आकाशबाट त्यस्तो पानीहरू अहिले पर्नु छोडिसकेको छ पानी अर्कै टाइपले पर्ने गर्छ एकदमै मुसुलधारे पानी पर्छ फेरि रहन्छ त्यो मतलब मधेसमा जस्तो टाइपको क्या र यो चाहिँ अल ओभर द वर्ल्डमा नै हुने गर्छ यस्तो प्रकारको घटना चाहिँ नेचर अफ प्रिसिपिटेसनमा चाहिँ के आउने गर्छ चेन्जेस आउने गर्छ यसरी नेचर अफ प्रिसिपिटेसनमा के भयो चेन्जेस आयो भने कतिवटा एरियाहरूमा के हुनसक्छ अब बाढीहरू आउन सक्छ बेसी पानी पर्ने जग्गामा पानी नपर्न सक्छ र त्यो एरिया केमा कन्भर्ट हुनसक्छ डेजर्टमा कन्भर्ट हुन सक्छ यो चाहिँ ग्लोबल वार्मिङको मैले पढ्दैछु है कुरा है अब कोही जग्गामा के हुनसक्छ क्रपको प्रोडक्सन ओभर प्रोडक्सन हुनसक्छ अथवा के हुनसक्छ क्रपको प्रोडक्सनै नहुनु पनि सक्छ अब कोही जग्गामा पानी बेसी परेकोले गर्दाखेरि क्रपहरू के होला प्रोडक्सन बेसी होला तर बेसी पानी परेकोले टेम्परेचर हाई भएकोले कारणले गर्दाखेरि के हुन्छ उनीहरू अब हाम्रो भाषामा भन्नु भने उनीहरू हौसिन्छ नि त त्यसो हुँदाखेरि के हुनु पाउँदैन भनेर भन्दाखेरि त्यो जति पनि ग्रेनहरू छ त्यसको जुन सिडहरू छ त्यो के हुनु पाउँदैन मचर्ड हुनु पाउँदैन अब कति जग्गामा के हुनसक्छ प्रोडक्सन नै नहुनसक्छ क्रपहरूको प्रोडक्सन पनि नहुनु सक्छ र अर्को यहाँनिर सबभन्दा इम्पोर्टेन्ट के छ एलनिनोको प्याटर्नमा के हुने गर्छ अरे चेन्ज हुने गर्छ अरे एलनिनो भनेको के हो भनेर भन्दाखेरि चाहिँ एलनिनो भनेको चाहिँ साउथ अमेरिकाको पेरु भन्ने जुन देश छ त्यो जग्गामा चाहिँ के हुने गर्छ भनेर भन्दाखेरि विन्टरको सिजनमा विशेष गरी डिसेम्बरको टाइममा के हुने गर्छ ओकेजनली के हुने गर्छ एउटा डेफिनेट इन्टरभलमा के हुने गर्छ एउटा वार्म ओसन करेन्ट बग्ने गर्छ त्यो वार्म ओसन करेन्टलाई चाहिँ के भन्ने गर्छ एलनिनो भनेर भन्छ त्यो चाहिँ अब 5 वर्षदेखि 5 इयर्स टु 7 इयर्सको इन्टरभलमा के हुने गर्छ आउने गर्छ तर त्यो एलनिनोले के गर्ने गर्छ अब अल ओभर द वर्ल्डको क्लाइमेटलाई नै के गर्ने गर्छ त्यसले इफेक्ट गर्ने गर्छ जस्तै हाम्रो इन्डियामा पनि त्यसले के गर्ने गर्छ इफेक्ट गर्ने गर्छ त्यो एलनिनो आएको टाइममा जति बेला त्यो एलनिनो आउने गर्छ त्यति बेला इन्डियामा पनि के हुने गर्छ पानी कम्ती पर्ने गर्छ अब अहिले के हुँदैछ एलनिनो 5 वर्षदेखि 7 वर्षको ग्यापमा आउँदैछ 5 to 7 इयर्सको इन्टरभलमा आउँदैछ अब भविष्यमा यदि ग्लोबल वार्मिङ यस्तै प्रकारले भइरह्यो भने के हुने गर्छ त्यो एलनिनो के हुनसक्छ छिटो त्यसको इन्टरभलमा के हुनसक्छ घट्नु सक्छ 2 वर्ष 3 वर्षमा नै त्यो एलनिनो एकरो आउनु सक्छ जसले गर्दाखेरि त्यसले के गर्ने गर्छ अल ओभर दि वर्ल्डको जुन क्लाइमेट छ त्यसलाई नै के गर्न सक्छ चेन्ज गरिदिनु सक्छ र अघि हामीले पढ्यौँ जुन हिट बजेट छ त्यो हिट बजेटको जुन थियो जस्तै आउटगोइङ र इन्कमिङ सोलर रेडिएसन थियो त्यसको ब्यालेन्समा पनि के हुनसक्छ मतलब यसले असर गर्नु सक्छ अब त्यसो हुँदाखेरि के हुन्छ अब बेसी सन रे आउँदैछ तर के हुँदैछ बाहिर चाहिँ कम्ती स्केप हुँदैछ त्यसो हुँदाखेरि हिट ब्यालेन्समा पनि के हुनसक्छ गडबडी हुनु सक्छ र यो चाहिँ थियो हाम्रो ग्लोबल वार्मिङको इफेक्टहरू र यसरी हामीले टेम्परेचर अफ द एटमोस्फियरको विषयमा चाहिँ प्राय डल्लै नै तुर्यौँ
र यसरी हामीले एटमोस्फियरको टेम्परेचरको विषयमा पढिसकेपछि अब हामी लागौँ एटमोस्फियरको प्रेसर है, एटमोस्फियरिक प्रेसर अनि प्रेसर बेल्टको पछि लागौँ है। र के भनेर भन्दाखेरि हाम्रो जुन अर्थ छ त्यो अर्थ के गरेको छ, वरिपरिबाट एयरको केले घेरेको छ, लेयरले के गरेको छ, सराउन्ड गरेको छ नि है। अब त्यो एयर के हो भनेर भन्दाखेरि एयर त के हो, मिक्सचर अफ ग्यासेस हो नि त। त्यो मिक्सचर अफ ग्यासेस भएको कारणले गर्दाखेरि अभियसली त्यसमा के हुने गर्छ, वेट हुने गर्छ। र वेट हुन्छ भन्नु त वेट भएको चिजले के गर्ने गर्छ, जहिले पनि के गरिरहेको हुन्छ, प्रेसर दिइरहेको हुन्छ। जस्तै यो चक सानोबडे छ नि है, यो चकलाई मैले यसरी हातमा राखेँ, तर यो चकले मलाई के गरिरहेछ, मेरो हातलाई केही न केही मात्रामा भयो भने यसले मलाई के गरिरहेछ, थिचिरहेको छ। र एटमोस्फियर पनि के हो, मिक्सचर अफ ग्यासेस हो, जसको चाहिँ के हुने गर्छ, वेट हुने गर्छ। अब त्यसो हुँदाखेरि चाहिँ के हुने गर्छ, त्यो एटमोस्फियरले पनि के गरिरहेको हुन्छ, हामीलाई के गरिरहेको हुन्छ, थिचिरहेको हुन्छ। एटमोस्फियरले के गरिरहेको हुन्छ, हामीलाई थिचिरहेको हुन्छ। त्यही एटमोस्फियरको जुन थिचाइ छ, जुन हामीलाई प्रेसर एक्जर्टेड बाई दि एटमोस्फियर इज कल्ड एटमोस्फियरिक प्रेसर। र एटमोस्फियरको जुन त्यो ग्यासले हामीलाई के गरिरहेछ, थिचिरहेछ, त्यसलाई नै हामी के भन्ने गर्छौँ, एटमोस्फियरिक प्रेसर भनेर भन्छौँ। यो अब एटमोस्फियरिक प्रेसर हामीले चाल पाउँदैन, हामीले थिचेको जस्तो हामीलाई अनुभव हुँदैन। किन भनेर भन्दाखेरि, किन चाहिँ हामीलाई अनुभव हुँदैन भनेर भन्दा जुन हाम्रो भित्र भएको प्रेसर छ त्यो प्रेसरले चाहिँ के गरिरहेको छ, हाम्रो बाहिरको प्रेसरलाई चाहिँ के गरिरहेको छ, एउटा ब्यालेन्स मेन्टेन गरिरहेको छ। र यो एटमोस्फियरको प्रेसर छ है। अब यसलाई कसरी नाप्ने भनेर भन्दाखेरि चाहिँ यो एटमोस्फियरिक प्रेसरलाई चाहिँ के गर्ने गर्छ, एउटा ब्यारोमिटरमा राखेको मर्क्युरीको कलमले के गर्ने गर्छ, नाप्ने गर्छ। भन्नुको मतलब एटमोस्फियरिक प्रेसर नाप्ने इन्स्ट्रुमेन्टको नाम चाहिँ हो तिमीहरूको ब्यारोमिटर। र नर्मली हेर्नु हो भने एटमोस्फियरिक प्रेसर हामीले सी लेभलमा हेर्नु भने कति देख्छौँ भनेर भन्दा, सी लेभल हो भने यो सी है, यो सी हो भने अब यसको लेभलमा सपोज सम्झ्यौँ यहाँ कुनै एउटा के छ, ल्यान्ड छ। यो ल्यान्डमा एटमोस्फियरको प्रेसर कति छ त भनेर यसो हेर्नु हो भने चाहिँ यहाँनिर चाहिँ नर्मल प्रेसर चाहिँ एटमोस्फियरिक प्रेसर चाहिँ कति हुन्छ, 1013.2 MB मिलिबार यति हुने गर्छ है। अब यहाँनिर तिमीले याद गरेको छ, कतिजनाले भन्छ हाई प्रेसर लो प्रेसर भनेर भन्छ नि। के हो त त्यो हाई प्रेसर अनि लो प्रेसर भनेको भनेर भन्दाखेरि चाहिँ यो जुन 1013.2 मिलिबार भन्दाखेरि यदि कुनै जग्गाको प्रेसर के छ, लो छ, सपोज सम्झ तिमीहरूको 1000 मिलिबार छ अरे कुनै जग्गाको प्रेसर, त्यति बेला यो के भइहाल्छ, लो प्रेसर भइहाल्छ। यो हुन्छ लो प्रेसर। अब सपोज सम्झ्यौँ कुनै जग्गाको प्रेसर यो भन्दा के छ, बेसी छ, सपोज सम्झ्यौँ 1150 MB छ अरे कुनै जग्गाको प्रेसर, त्यति बेला यो प्रेसर हुन्छ तिमीहरूको हाई प्रेसर, हाई प्रेसर। ओके। र यसरी हामी के गर्छौँ, यो 1013 MB भन्दाखेरि कम्तीको प्रेसरलाई के भन्छौँ, लो प्रेसर भन्छौँ भने योभन्दा बेसीको प्रेसरलाई के भन्ने गर्छौँ, लो प्रेसर भनेर भन्छौँ। र के भएछ भनेर भन्दाखेरि एयर प्रेसर त ब्यारोमिटरले नाप्छ। यो कुरा अब यसको इन्भेन्सन कसरी भएछ भनेर भन्दाखेरि चाहिँ इभान्स लिस्टा टोरिसेल्ली भन्ने जुन मान्छे थियो, एकजना मान्छे जो चाहिँ इटालीको म्याथमेटिसियन थियो अनि फिजिसिस्ट पनि थियो, उसले चाहिँ के गरेछ भनेर भन्दाखेरि 1642 मा चाहिँ के गरेछ भनेर भन्दा उसले एउटा 1 मिटरको के लिएछ, ग्लासको ट्युब लिएछ है। त्यो ट्युबमा चाहिँ के गरेछ, उसले मर्क्युरीलाई के गरेर हालेछ। अब एकपट्टिको मुख चाहिँ बन्द थियो, अर्कोपट्टिको चाहिँ त्यो ग्लास ट्युबको चाहिँ के थियो, खुल्लै थियो। अब त्यो मर्क्युरीले भरिएको त्यो जुन ग्लास ट्युब छ त्यसलाई चाहिँ के गरेछ, उसले एउटा डिस्कमा के गरेछ, जो भित्र चाहिँ के थियो, अलरेडी पहिल्यै मर्क्युरी हालेर राखेको थियो, त्यो मर्क्युरीमा चाहिँ के गरेछ, त्यो उल्टा पारेर यसरी हाल्दैछ। अब त्यो ग्लासको ट्युबबाट के भयो भनेर भन्दाखेरि मर्क्युरी तबसम्म के भयो, ड्रेन भयो। जबसम्म चाहिँ के भएन भनेर भन्दाखेरि त्यो थालमा भएको मर्क्युरीमा जुन डिस्कमा भएको जुन मर्क्युरी छ त्यसको प्रेसर र त्यो ट्युबमा भएको प्रेसर चाहिँ के भएन, इक्वल भएन। तबसम्म चाहिँ मर्क्युरी के भयो, त्योबाट ड्रेन भएर गयो, ड्रेन आउट भयो है, बाहिर निक्लिँदै गयो। तर जब के भयो, बाहिरको जुन त्यो प्रेसर छ, डिस्कमा भएको जुन डिस्कको मर्क्युरीमा परेको जुन प्रेसर छ त्यो र त्यो ग्लासको ट्युबमा राखेको मर्क्युरीको प्रेसर इक्वल नहुन्जेलसम्म चाहिँ ड्रेन भइभयो। तर जब के भयो, इक्वल भयो, ब्यालेन्स भयो, त्यति बेला चाहिँ त्यो ग्लास ट्युबबाट के हुनु छोड्यो, अब मर्क्युरी के हुनु छोड्यो, अब ड्रेन आउट हुनु छोड्यो, बाहिर निक्लिनु छोड्यो। र उसले बनाएको जुन यो इभान्स लिस्टा जुन टोरिसेल्लीले बनाएको जुन के छ, त्यो जुन अपराटस छ
त्यही अपराटसलाई चाहिँ आज हामी के भन्ने गर्छौँ, ब्यारोमिटर भनेर भन्छौँ। त्यो ब्यारोमिटरले चाहिँ के गर्ने गर्छ, अब एटमोस्फियरको प्रेसर कति छ भनेर चाहिँ के गर्ने गर्छ, नाप्ने गर्छ। र अहिले हामी के चलाउने गर्छौँ, 14 ब्यारोमिटर चलाउने गर्छौँ। र त्यो 14 ब्यारोमिटर कस्तो हुन्छ भनेर भन्दा एउटा ग्लासको ट्युब हुन्छ, त्यो भित्र के गरेको हुन्छ, मर्क्युरी राखेको हुन्छ, अनि साइडमा के गरेको हुन्छ, स्केल हुने गर्छ। त्यो स्केलमा चाहिँ अब त्यो मर्क्युरीको हाइटको लेभल कति छ त्यो हिसाबले चाहिँ के गर्ने गर्छ, अब एटमोस्फियरको प्रेसर कति छ त्यो बताउने गर्छ। यो चाहिँ सबभन्दा एकुरेट रिडिङ दिने हो के अरे इन्स्ट्रुमेन्ट हो। किन भनेर भन्दाखेरि यसले चाहिँ के गर्ने गर्छ, अब एकुरेट रिडिङ दिन्छ। किन, यसमा भर्नियर स्केल राखेको हुन्छ। त्यो भर्नियर स्केलले चाहिँ के गर्ने गर्छ, अब जिरो एरर भनौँ त अलिकति यताउति पनि त्यसले के गर्ने गर्छ, ठिक रिडिङ दिने गर्छ। यो ब्यारोमिटरलाई चाहिँ भन्ने गर्छ 14 ब्यारोमिटर। र यो 14 ब्यारोमिटर चाहिँ अहिले सबैले नै चलाउने गर्छ। प्रायः मतलब पपुलर जुन ब्यारोमिटर छ त्यो ब्यारोमिटर चाहिँ हो 14 ब्यारोमिटर। यो बाहेक अर्को एउटा ब्यारोमिटर पनि छ जसलाई भन्छ एनिरोइड ब्यारोमिटर भनेर भन्छ। यो एनिरोइड ब्यारोमिटरमा चाहिँ के हुँदैन, लिक्विड हुँदैन। यसमा चाहिँ के गरेको हुन्छ, एउटा कन्टेनर हुन्छ। त्यो कन्टेनर चाहिँ एकदमै पातला हुन्छ। त्यो कन्टेनरको माथिपट्टि चाहिँ के गरेको हुन्छ, एउटा मिटर राखेको हुन्छ है। त्यो मिटरले चाहिँ के गर्ने गर्छ, अब त्यो कन्टेनर चाहिँ यस्तो पातला हुन्छ कि त्यो कन्टेनरको जुन भित्र भएको हावा छ त्यो हावालाई चाहिँ के गर्ने गर्छ, अब एउटा भ्याक्युमले के गरेको हुन्छ, निकालेको हुन्छ। निकालेर चाहिँ के गर्छ, अब त्यो भित्र खाली हुन्छ। अब त्यो कन्टेनरको जुन वाल हुन्छ, साइड वाल, त्यो चाहिँ यति साह्रो पातला हुन्छ, बाहिरको प्रेसर बढ्दाखेरि के हुने गर्छ, त्यो अब घट्ने गर्छ। अनि बाहिरको प्रेसर घट्दाखेरि त्यो कन्टेनरको साइडको वाल चाहिँ के हुने गर्छ, यसरी बाहिर निक्लिन्छ। अब त्यो वाल भित्र पस्दा अथवा बाहिर निक्लिँदाखेरि चाहिँ त्यो एउटा लिभर जस्तो लागेको हुन्छ। त्यो लिभरमा चाहिँ के हुन्छ, स्ट्रिङ लागेको हुन्छ। त्यो स्ट्रिङले चाहिँ के गर्ने गर्छ, त्यो मिटरलाई के गर्ने गर्छ, पुल गर्ने गर्छ। पुल गर्दाखेरि चाहिँ त्यो मिटर बढ्नु अथवा घट्नु हुने गर्छ। र यसरी चाहिँ यो एन्ड्रोइड ब्यारोमिटरले चाहिँ हाई प्रेसर छ कि लो प्रेसर छ, त्यो एरियाको प्रेसर कति छ भन्ने कुरो के गर्ने गर्छ, बताउने गर्छ। र अब अहिले चाहिँ अलिकति मोडिफाइड यो एन्ड्रोइड ब्यारोमिटर आएको छ। त्यसमा चाहिँ त्यो चाहिँ अहिले अल्टिमिटरमा के गर्ने गर्छ, युज हुने गर्छ। अल्टिमिटर भन्नु मतलब चाहिँ जति हामी हाइट बढ्दैछ त्यो म कति हाइटमा छु भन्ने कुरो के गर्ने गर्छ, त्यो अल्टिमिटरले के गर्ने गर्छ, बताउने गर्छ। र अहिले चाहिँ त्यो जुन एन्ड्रोइड ब्यारोमिटर छ योसँग चाहिँ के गरेको हुन्छ, त्यो अल्टिमिटरसँग के गरेको हुन्छ, एट्याच गरेको हुन्छ। त्यसो जति हाइट बढ्दै गयो अल्टिमिटरले हाइट देखाउँदै जान्छ। अनि यो एन्ड्रोइड ब्यारोमिटरले चाहिँ के गर्ने गर्छ, अब एटमोस्फियरिक प्रेसर के गर्ने गर्छ, बताउँदै जान्छ। अब अहिले त त्यो बाहेक फेरि अब अरू पनि आएको छ, कम्प्युटराइज एटमोस्फियरिक प्रेसर नाप्ने इन्स्ट्रुमेन्टहरू पनि आएको छ। त्यसो हुँदाखेरि अहिले एटमोस्फियरिक प्रेसर नाप्ने एकदमै के भएको छ, सजिलो भएको छ। र अब एटमोस्फियरिक प्रेसर के छ, सबै जग्गामा के हुँदैन, बराबर हुँदैन। कोही जग्गामा बेसी हुन्छ, कोही जग्गामा के हुने गर्छ, कम्ती हुने गर्छ। जस्तै तिमीहरूले फिजिकल साइन्सतिर पढेको छ होला, यहाँबाट सिलगढी जाँदाखेरि हाम्रो कान के हुन्छ, ड्याममा हुन्छ भनेर है। अनि तिमीहरूलाई सरहरूले भन्नु पनि भयो होला सायद, किन चाहिँ त्यस्तो कान ड्याममा भएको अनुभव गर्छौँ भनेर भन्दा नि त्यहाँको एटमोस्फियरिक प्रेसर चाहिँ के हुने गर्छ, सिलगढीको एटमोस्फियर चाहिँ के हुन्छ, अब दार्जिलिङको एटमोस्फियरिक प्रेसर भन्दाखेरि के छ, बेसी भएको कारणले गर्दाखेरि चाहिँ त्यस्तो भएको भनेर सायद तिमीहरूलाई फिजिकल साइन्स पढाउँदाखेरि सरहरूले भनिसक्नु भएको छ होला। त्यसको मतलब हामीले के बुझ्यौँ, त्यो एटमोस्फियरिक प्रेसर जुन छ त्यो एटमोस्फियरिक प्रेसर पनि सबै जग्गामा के हुँदैन, बराबर हुँदैन। कोही जग्गामा बेसी हुन्छ एटमोस्फियरिक प्रेसर, कोही जग्गामा के हुने गर्छ, कम्ती हुने गर्छ। र त्यसको कारण के हो त, फ्याक्टर विच एफेक्ट द एटमोस्फियरिक प्रेसर अफ ए प्लेस। कुन कुन फ्याक्टरले चाहिँ के गर्ने गर्छ, कुनै जग्गाको एटमोस्फियरिक प्रेसरलाई चाहिँ के गर्ने गर्छ, इफेक्ट गर्ने गर्छ भनेर भन्दाखेरि चाहिँ एक नम्बर चाहिँ रहेछ तिमीहरूको अल्टिट्युड। र यो पनि याद गरेर, यो पनि 5 मार्क्समा आउनसक्छ है। तिमीहरूले यो क्वेसन मार्क गरिराख, वाट आर द फ्याक्टर द्याट एफेक्ट द एटमोस्फियरिक टेम्परेचर अफ ए प्लेस। कुनै जग्गाको एटमोस्फियरिक टेम्परेचरलाई इफेक्ट गर्ने फ्याक्टर के हो भनेर भन्दाखेरि यो आउनसक्छ 5 वटा है। 5 मार्क्समा आउनसक्छ यो, त्यही कारणले गर्दा मार्क गरिराख तिमीहरूले। र एक नम्बर फ्याक्टर चाहिँ हो तिमीहरूको फ्याक्टर द्याट एफेक्ट द एटमोस्फियरिक टेम्परेचर अफ ए प्लेसमा एक नम्बर आउने गर्छ के भनेर भन्दाखेरि अल्टिट्युड। अल्टिट्युड के हुन्छ अरे भनेर भन्दाखेरि प्रत्येक 300 मिटरको हाइट बढ्दाखेरि चाहिँ 34 मिलिवाट प्रेसर, एटमोस्फियरिक प्रेसर चाहिँ के हुन्छ अरे, घट्ने गर्छ अरे। भन्नु मतलब यो मैले पहाड बनाएँ, अब सपोज सम्झ्यौँ यो एउटा एरियाको यसको हाइट छ 300 मिटर, यो जग्गाको हाइट छ 300 मिटर, अनि यो जग्गाको हाइट छ 600 मिटर, यो जग्गाको हाइट छ 600 मिटर। अब सपोज सम्झ्यौँ यहाँको एटमोस्फियरिक प्रेसर छ हाम्रो 534 मिलिबार छ अरे, यति छ अरे। भने अब यहाँदेखि 600 मिटर माथि, 300 मिटर अझै माथि चढेर गयौँ भने चाहिँ यहाँको एटमोस्फियरिक प्रेसर चाहिँ कति मात्रै हुन्छ अरे, 500 मिलिबार मात्रै हुन्छ अरे। यो चाहिँ किन भएको त, के कारणले भएको भनेर भन्दाखेरि
एक नम्बर कारण चाहिँ के छ भनेर भन्दाखेरि जुन एटमोस्फियरिक प्रेसर छ त्यो एटमोस्फियरिक प्रेसर चाहिँ के छ लोअर लेभलमा चाहिँ के छ एकदमै डेन्स छ। लोअर लेभलमा चाहिँ के छ डेन्स छ। डेन्स भएको कारणले गर्दाखेरि चाहिँ के हुने गर्छ अब यसको वेट के हुने गर्छ बेसी नै हुने गर्छ। हुनु हो 1 किलो मुरेर के अरे 1 बोरा मुरेर एक बोरा चामलमा त अभियसली के हुने गर्छ अब चामल नै के हुने गर्छ गरौँ हुने गर्छ, त्यसको प्रेसर बेसी हुने गर्छ। त्यसो गर्दा यो डेन्स भएको कारणले गर्दाखेरि चामल पनि डेन्स हुन्छ मुरे भन्दाखेरि, जसले गर्दा चामलको वेट के हुने गर्छ बेसी हुन्छ। यो एटमोस्फियर पनि लोअर लेभलमा चाहिँ के हुने गर्छ अब डेन्स भएको कारणले गर्दा चाहिँ यसको प्रेसर बेसी हुने गर्छ, यहाँ मुनि चाहिँ बेसी हुन्छ। फेरि अर्को कुरो के छ पर युनिट भोल्युम पर युनिट एरियामा यो एटमोस्फियरले जति प्रेसर दिँदैछ यहाँनिर हेर त पर युनिट एरिया, चाहे त्यो 1 मिटर होस्, चाहे त्यो 1 सेन्टिमिटर होस्, चाहे त्यो 1 इन्च होस्, यहाँनिर जति प्रेसर दिँदैछ एटमोस्फियरको माथिल्लो लेभल पनि पर्दछ नि त यसको प्रेसरमा है। यहाँनिर यो माथिल्लोपट्टिको लेयर पनि के हुँदैछ यसमा थपिँदैछ। मुनिपट्टिको डेन्स एटमोस्फियर त छँदैछ तर माथिपट्टिको थिन जुन छ त्यो थिन पनि के छ थिन एटमोस्फियरको लेयरले पनि के गरिरहेछ यसलाई थिचिरहेछ। त्यसो हुँदाखेरि यहाँको प्रेसर के हुने गर्छ बेसी हुने गर्छ। वेयर एज के हुने गर्छ भनेर भन्दाखेरि यो एरियामा जति हाइट बढ्दै जाउँ अब यो एरियामा के देख्दैछौँ हामीले भनेर भन्दा यो जुन डेन्स एटमोस्फियरिक लेयरको प्रेसर छ त्यो चाहिँ यसले के गर्नु परेन अब खप्नु परेन। यो थिन लेयर अफ एटमोस्फियरले मात्रै के गर्दछ यहाँनिर प्रेसर एक्जर्ट गर्दछ, जसको कारणले गर्दाखेरि के हुने गर्छ यहाँको प्रेसर चाहिँ यहाँको प्रेसरभन्दा के हुने गर्छ कम्ती हुने गर्छ। एक नम्बर यो अल्टिट्युड, अल्टिट्युडले गर्दा एटमोस्फियरिक प्रेसरलाई के गर्ने गर्छ असर गर्ने गर्छ। अर्को छ टेम्परेचर, टेम्परेचरसँग एटमोस्फियरिक प्रेसरको के छ इन्भर्स रिलेसन छ। टेम्परेचर बढ्छ त एटमोस्फियर के हुने एटमोस्फियरिक प्रेसर के हुन्छ घट्छ, टेम्परेचर घट्छ त एटमोस्फियरिक प्रेसर के हुने गर्छ बढ्ने गर्छ। तातो हावा के हुने गर्छ हल्का हुने गर्छ, हल्का भएर एक्सपान्ड भएर के हुने गर्छ माथि जाने गर्छ। जति टेम्परेचर बढ्छ हावा तातिन्छ नि त होइन, त्यो हावा तातिसकेपछि के हुन्छ एक्सपान्ड भएर त्यो के हुन्छ माथि जान्छ। अब अभियसली माथि जाँदै गरेको चिजले त थिच्दैन, त्यसो हुँदाखेरि चाहिँ के हुने गर्छ त्यो जग्गाको प्रेसर के हुने गर्छ लो हुने गर्छ। अब के हुने गर्छ चिसो हावा चाहिँ के हुन्छ कन्ट्र्याक्ट हुन्छ, त्यसो हुँदाखेरि त्यो हावा के हुन्छ मुनि आउँछ। त्यसो हुँदाखेरि मुनि आउँदै गरेको हावाले के गर्ने गर्छ बेसी प्रेसर दिने गर्छ, जसको कारणले गर्दा त्यो जग्गामा प्रेसर के हुने गर्छ बेसी हुने गर्छ। वाटर भेपर, अब कुनै एउटा एयरमा के छ वाटर भेपरको अमाउन्ट के छ बेसी छ भने अभियसली त्यो एयरको एटमोस्फियरिक प्रेसर के हुने गर्छ कम्ती हुन्छ, त्यो एयरको प्रेसर के हुने गर्छ कम्ती हुने गर्छ। जबकि सुक्खा हावा जसमा चाहिँ के छैन वाटर भेपर छँदै छैन भने त्यो हावाको प्रेसर के हुने गर्छ बेसी हुने गर्छ। त्यही कारणले गर्दाखेरि के देख्छौँ हामी इक्वेटोरियल रिजनमा चाहिँ के देख्ने गर्छौँ एटमोस्फियरिक प्रेसर के देख्ने गर्छौँ लो देख्ने गर्छौँ, जबकि माथितिर पोलर एरियामा के हुने गर्छ अब एटमोस्फियरिक प्रेसर के हुने गर्छ हाई हुने गर्छ। किन त्यस्तो भएको पोलर एरियाको एटमोस्फियरिक प्रेसरमा के एयरमा के हुने गर्छ वाटर भेपर कम्ती हुन्छ, इक्वेटोरियल रिजनको एयरमा के हुने गर्छ वाटर भेपर बेसी भएको कारणले गर्दा चाहिँ यहाँ लो भएको भनेर भन्दैछ। अब अर्को यहाँनिर आउँदैछ डिस्ट्रिब्युसन अफ ल्यान्ड एन्ड वाटर, अघिकै कुरा आउँछ। यहाँनिर के छ एकपट्टि ल्यान्ड छ एकपट्टि के छ सी छ भने के हुने गर्छ सीको जुन एयर छ त्यसमा वाटर भेपर हुने गर्छ, त्यसो हुँदाखेरि त्यसको प्रेसर के हुने गर्छ लो हुने गर्छ। जबकि ल्यान्डको एयरमा चाहिँ के हुने गर्छ अब वाटर भेपर कम्ती हुने गर्छ र त्यसको प्रेसर के हुने गर्छ बेसी हुने गर्छ। र यो चाहिँ त्यो तिमीहरूको फ्याक्टर द्याट एफेक्ट द एटमोस्फियरिक टेम्परेचर अफ ए प्लेस। र यो तिमीहरूलाई मैले भनिहालेँ तिमीलाई 5 मार्क्समा यो क्वेसन आउनसक्छ, इम्पोर्टेन्ट हो, त्यही कारणले तिमीहरूले यसलाई के गरिराख मार्क गरिराख। अब मैले अघि पढाएको जस्तो आइसोबार, आइसोबार चाहिँ के हो त भनेर भन्दा अघि मैले आइसोथर्म के हो भनेर पढाउँदाखेरि के भने भनेर भन्दाखेरि आइसोथर्मले चाहिँ के गर्ने गर्छ इक्वल टेम्परेचर भएको एरियालाई के गर्ने गर्छ जोड्ने गर्छ है। यो आइसोथर्म भनेको चाहिँ के भनेर भन्दा इक्वल एटमोस्फियरिक प्रेसर भएको जग्गालाई के गर्ने जोड्ने जुन लाइन छ इमेजिनेरी लाइन त्यो लाइनलाई चाहिँ के भन्ने गर्छ आइसोबार भनेर भन्छ। अब जस्तै यहाँ सम्झ्यौँ यो जग्गामा 1050 MB छ एटमोस्फियरिक प्रेसर, यो जग्गामा छ 1000 MB, यो जग्गामा छ 960 MB, त्यसै गरिकन यहाँनिर 1050 MB, त्यसै गरिकन यहाँनिर पढौँ हामी हेरौँ 1000 MB अनि यहाँनिर छ 1050 MB नै छ अरे।
यस्तो भयो भने अब यहाँ के देख्दैछु भनेर भन्दा यो जग्गामा के छ भनेर भन्दा एटमोस्फियरिक प्रेसर के छ इक्वल छ। यहाँ पनि 1050 छ, यहाँ पनि 1050, यहाँ पनि 1050 नै छ। त्यसो हुँदाखेरि म के गर्ने गर्छु, एउटा इमेजिनेरी लाइनले यो एरियालाई के गर्ने गर्छु, वेदर म्यापमा के गर्ने गर्छु, जोड्ने गर्छु। दिस लाइन इज कल्ड आइसोबार। यो लाइनलाई नै के भन्ने गर्छ, आइसोबार भनेर भन्छ। आइसोबारको क्यारेक्टर के छ भनेर भन्दाखेरि आइसोबार क्लोजली स्पेस छ भने चाहिँ के छ भनेर भन्दाखेरि प्रेसर ग्रेडियन्ट एकदमै के छ, बेसी छ भनेर बुझ्नु पर्यो। मतलब प्रेसरमा डिफ्रेन्स के छ, एकदमै बेसी छ। जब कि वाइडली स्पेस छ, सपोज सम्झियो यो जग्गामा यो एउटा आइसोबार कोरौँ, यो के छ, क्लोजली स्पेस छ, एकदमै एकअर्काको नजिकमा छ। यहाँनिर के बुझ्नु पर्यो, प्रेसर ग्रेडियन्ट एकदमै के छ, बेसी छ। भन्नु मतलब यो र यो एरियाको प्रेसरमा एकदमै बेसी डिफ्रेन्स छ। जब कि अब यतापट्टि आउँ, यहाँनिर कोरौँ दुईवटा आइसोबार, अब यहाँनिर के देख्छौँ हामी, प्रेसरमा के छैन, डिफ्रेन्स बेसी छैन। अब प्रेसर ग्रेडियन्टले के भन्छ त भनेर भन्दा जति प्रेसर ग्रेडियन्ट बढ्दै गयो त्यति विन्डको भ्यालोसिटी के हुँदै जान्छ, बढ्दै जान्छ। दुईवटा एरियाको एटमोस्फियरिक प्रेसरमा जति डिफ्रेन्स आउँछ विन्ड त्यति नै स्पिड बग्छ। जति के हुने गर्छ, दुईटाको डिफ्रेन्स के हुने गर्छ, प्रेसरमा डिफ्रेन्स कम्ती आउने गर्छ, त्यति नै विन्डको भ्यालोसिटी के हुँदै जान्छ, घट्दै जाने गर्छ। र विन्डको जुन भ्यालोसिटी छ त्यो नाप्ने इन्स्ट्रुमेन्ट छ, त्यो इन्स्ट्रुमेन्टको नाम चाहिँ तिमीहरूको हो एनिमोमिटर। एनिमोमिटरले चाहिँ के गर्ने गर्छ, विन्ड पर आवर कतिको स्पिडमा बग्दैछ त्यो के गर्ने गर्छ, बताउने गर्छ। त्यो बाहेक विन्ड कुन डिरेक्सनदेखि कुन डिरेक्सनमा जाँदैछ त्यो नाप्ने इन्स्ट्रुमेन्टको नाम चाहिँ हो तिमीहरूको विन्ड ब्यान्ड अथवा वेदर कक पनि भनेर भन्ने गर्छ। र नानी हो, यसरी हामीले आजको यो एटमोस्फियरिक प्रेसरको विषयमा मैले तिमीहरूलाई पढाइसकेँ र अहिलेको लागि म यतिमै बिदा लिन्छु।